मान्य श्री दिलेन्द्र प्रसाद बडो। सम्मानित सभापति महोदय, मन्त्रीजीले जवाब दिँदा 96% जति आशंकामा रहेकाहरू समातिएका, 4% बाँकी रहेको भने, अब त्यो 4% कहिलेसम्म 100% हुन्छ कसरी विश्वास गर्ने एकातिर, अर्कोतिर अपराधी समात्नुभन्दा पनि यो अपराध भयो न्याय चाहिन्छ भनेर अनसनमा बस्नेहरूलाई विभाजित गर्ने, धम्काउने र किन बसिराख्यौ, यो छोड्यौ भने बरु तिमीहरूलाई यो सुविधा दिइन्छ भने प्रलोभन दिने र धम्काउने काम भइरहेको प्रति गृह मन्त्रालयको के जवाब छ म जान्न चाहन्छु। हस्, धन्यवाद। माननीय गृहमन्त्री। माननीय सांसदजीले जो उठाउनु भएको छ, जो अब अनसनमा बसेका छन् वा यो प्रकरण न्यायको निम्ति जसले आन्दोलन गरिरहेको छ त्यसलाई गृह मन्त्रालयको बाट धम्काउने काम भइरहेको छ भन्ने यस्तो सूचना हामीलाई छैन। निश्चय पनि चाहिँ आन्दोलन गर्ने जनताको अधिकार हो चाहिँ, र पीडितहरूलाई न्यायको निम्ति उनीहरूले आवाज उठाउन सक्छन्, र हामीले कुनै पनि यस किसिमको चाहिँ गृह मन्त्रालयसित सम्बन्धित कुनै निकायले ती आन्दोलनकारीहरूलाई अनसनकारीहरूलाई धम्काएको भन्ने चाहिँ हामीलाई जानकारी छैन। यदि त्यसो भएको भने हामी त्यसलाई निश्चित रूपमा चाहिँ छानबिन गर्नेछौँ, र जहाँसम्म चाहिँ अब 100% कहिले पुरा हुन्छ भन्ने कुरा छ, हामी यसमा आशावादी हौँ त्यो छिटै नै हुनेछ। निश्चित रूपमा तपाईँले जो प्रकरणहरू सुनिराख्नु भएको छ अपराधीहरूलाई, यो बिचमा चाहिँ सयौँ अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याइएको, जो फरार थिए, जो चाहिँ पहिचानभित्र आएका थिएनन्, प्रहरीले चाहिँ उनीहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याइएको छ। यो सुन प्रकरणसित सम्बन्धित कुराहरूमा पनि चाहिँ कहीँ नहोला अहिले भर्खरै 2-4 दिन अगाडिसम्म पनि उनीहरू चाहिँ सरकारको कानुनको कटघराभित्र उनीहरू आएका छन्। जुनसुकै संसारको जुनसुकै कुनामा हुन् उनीहरूलाई चाहिँ राज्यले चाहिँ कानुनको कटघरामा उभ्याउँछ नै, र यसरी चाहिँ हामीले आशा गरौँ हामीले चाहिँ सकेसम्म 100% चाहिँ अपराधीहरूलाई चाहिँ नियन्त्रण गर्नमा सरकार सफल हुनेछ।